नमस्कार रेडियो भेरी गङ्गा एकानब्बे भे थोप्लो चार मेगा हर्जको साप्ताहिक प्रस्तुति कार्यक्रम भेटघाटमा तपाईँलाई हार्दिक स्वागत छ तपाईँ यो कार्यक्रम हरेक हप्ताको आइतबार बेलुकी छ बजेको भेरीगङ्गा खबरपछि करिब करिब सात बजेसम्म एकानब्बे थुप्रो चार मेगाहरसँगै इन्टरनेट अनलाइनमा डब्लु डब्लु डट रेडियो भेरी गङ्गा सक्नुहुनेछ कार्यक्रम भेटघाटको आजको श्रृङ्खलामा हामीले गुरुबाकोट नगरपालिका वडा नम्बर छ वडा अध्यक्ष धनीराम जैसीसँग कार्यक्रममा कुराकानी गर्नेछौँ कार्यक्रम अन्त्यसम्म सुन्नुहोला सर स्वागत छ तपाईँलाई धन्यवाद कार्यक्रम भेटघाटमा आज धेरै समयपछि हामीले समय, समय मिलाएका छौँ तपाईँसँग कुराकानी गर्ने आजको श्रृङ्खलामा तपाईँको वडाभित्र भएका विकास निर्माणका कामहरू र अहिले भइरहेका तपाईँले गरिरहेका कामहरूको बारेमा चाहिँ हामी कार्यक्रममा कुराकानी गर्नेछौँ र आजको यो श्रृङ्खलामा मैले तपाईँलाई छोटा प्रश्न सोधेँ पनि तपाईँबाट लामो जवाफको चाहिँ मैले अपेक्षा गर्नेछु धन्यवाद आज हिजो आजका दिनहरूमा व्यस्तता चाहिँ केमा हुनुहुन्छ के, के, के गर्दै हुनुहुन्छ तपाईँ म विशेष गरी अहिले म सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु र जुन यो कार्यक्रम ल्याएर भएको थियो दिलीप ढकाललाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म अहिले विशेष गरी आजभोलि म समाज सेवा जुन यो अध्यक्ष पदमा निर्वाचित भएदेखि यता पनि म आजभोलि पनि कहाँ कति समस्या परिरहेछ कहाँ के भएको छ भन्ने सिलसिलामा बिहानैदेखि बेलुकैसम्म पनि जति बेला जति उहाँहरूले बोलाउनुहुन्छ त्यसैमा खटिने काम गरिरहेको छु जस्तै तपाईँ ओडामा निर्वाचित भएको करिब करिब चार वर्ष पुग्यो अब पुग्दैछ होइन चार वर्ष पुग्दैछ तपाईँ निर्वाचित भए यता ओडामा के के काम गर्नुभयो म निर्वाचित भएको करिब करिब चार वर्षको हारेमा पुगिसकेको छ म निर्वाचित हुनुभन्दा अगाडि म सामान्य एउटा ठुलै राजनीति गरेर रा आएको होइन म एउटा सामाजसेवा गर्दै आएको थिएँ र जनताले मलाई जहाँ यहाँसम्म ल्यायो र मैले त्यति बेला पनि सामाज सेवा गर्ने क्रममा गाउँघरमा भएका हरेक कुराहरूलाई अध्ययन गर्दै जान्थेँ जब म निर्वाचित भएर यता आएँ मैले मेरो पहिलो चाहिँ प्राथमिकता मैले केलाई दिएँ त भन्दा सडक सञ्जालमा प्रत्येक गाउँ बस्तीमा घर घरमा सडक पुग्नुपर्छ सामान्य रूपले सामान्य स्व हिडुल गर्नलाई बाटो बनाउनुपर्छ भन्ने कुरा मैले सोचिरहेको थिएँ र तत्पश्चात् मैले सडकमा मात्रै पहिलो वर्षमा पन्ध्रवटा योजनाहरू मैले विनियोजित गरेर तिनलाई सम्पन्न गराएँ दोस्रो वर्षमा त्यसलाई विस्तारित गरेर एक्काइसवटा योजना मैले सडकमा थोरै तिनी जति भाग पर्थ्यो वडामा विशेष गरी हाम्रो वडामा थोरै थोरै भाग पर्थ्यो चालिस पचास लाखको हारारीमा भाग पर्थ्यो मैले प्राथमिकता आधारमा सडकमा बढिराख्दा एक्काइसवटा सडकहरू निर्माण गरिसकेँ र तेस्रो वर्षमा पनि मैले यसले सत्रवटा सडकका योजनाहरू हालेको छु जसमा कच्ची ट्र्याकहरू धेरै परिराखेका छन् र कच्ची खनिसकेपछि मैले गेराबेलामा लागिरहेछ छु म हुन्जेलसम्म हाम्रो कार्यकालसम्ममा जहाँसम्म लाग्छ क जति कच्ची सडकहरू खनिएका छन् अहिलेसम्म करिब अन्तालिसवटा सडकहरू कच्ची मैले खनिसकेको छु त्यहाँसम्मलाई गाईबेल पुर्याउनु पर्छ भन्ने मेरो लक्ष्य लागिरहेको छ र समयले भ्याएसम्म अनि बल्ल मैले ला लाइनिङको काम गर्ने कुरामा छु र अर्को कुरा विद्युत जब म निर्वाचित हुनुभन्दा अगाडि छिट छिटफुट रूपमा विद्युतहरू विस्तार भएको थियो हालसम्म अहिलेको साढे तिन वर्ष प पाउने चार वर्षको हाराहारीमा एक्काइस लाख जति मैले विद्युतमा विनियोजित गरेर वडाबाटै विनियोजित गरेर शाखा लाइनहरू विस्तार गरेर लेग बेल्ट बाहेक तल्लो बेल्टको धेरै सो ठाउँमा अहिले विद्युत लाइन विस्तार भइरहेको छ र धेरै सो अप्ठ्यारा ठाउँमा कलबरहरू निर्माण गरिरहेको छु सिँचाइकुलाहरू त्यस्तै बनाइरहे बनाउने काम भइरहेको छ जहाँ इनारहरू थिए कुवाहरू थिए त्यस्ता कामहरूलाई पनि प्राथमिकता दिइरहेको छु प्राथमिक विद्यालयहरू जसमा विद्यार्थीहरूलाई बस्न खानेपानीको समस्या टोइलेटको समस्या हुन्थ्यो त्यस्तोहरूलाई पनि शिक्षातर्फ पनि सम्बोधन गर्दै कतिपय विद्यालयहरूमा सानोतिनो कामहरू पनि गरिरहेको छु यस्तै गरी जे जहाँ आवश्यकता पर्छ टोल बस्तीमा के आवश्यकता पर्यो भने पनि म त्यहाँ सहभागी भएर थोरै भए पनि मैले धेरै गफ लगाउँदैन थिएँ थोरै भए पनि हजुरलाई सम्बोधन गर्छु भनेर बातच्यादा गर्थेँ र सम्भव भएसम्म मैले त्यहाँसम्म उहाँहरूको जुन विकास निर्माणका कामहरू थिएँ कृषि क्षेत्रमा त्यस्तै पर्यटकको क्षेत्रमा पनि मैले अस्ति भर्खर उजारी बासमा गएर एउटा लेक बराबले उजाडीवासमा गएर स्थलगत निरीक्षण गरेँ र आगामी वर्षमा त्यसलाई के थोरै बजेट छुट्याउनु पर्छ र त्यहाँसम्म बाटो गराउनु पर्छ भन्ने मैले चाहना गरिरहेको छु जस्तै यो तपाईँले विकास निर्माण कामहरू गर्दा धेरै ट्र्याकहरू खोल्नुभयो ती ट्र्याकहरू खोलिरहँदाखेरि जस्तो नालाहरूको अवस्थाहरू पनि हेर्नुभयो होला कतिपय तपाईँ म आफै पनि हिँडिरहने बाटो छ तपाईँ पनि हिँडिरहनुहुन्छ होला कहिलेकाहीँ यो बाटोमा हिँड्दाखेरि जुन नालाहरू पहिरो खसेर नालाहरू पुर्एर पानी बाटोमा आएर बाटोहरू चाहिँ गाडी हिँड्न नमिल्ने नसक्ने अवस्थाहरू पनि भइरहेछ नि त्योपट्टि तपाईँको ध्यान गएको छ कि छैन म निर्वाचित हुँदा अगाडि हाम्रो बाटो भनेको बडाखोली मेलकुनादेखि लेख बडाखोली जाने एउटा बाटो राम्रो भनेको त्यही नै थियो अरू बाटोहरू जम्मै पनि हामी जहाँ तरिकाले हामी सामान्य साना गाडी बाइकहरू पनि लिन सक्दैन थियौँ अटोहरू पनि लिन सकिन्नथ्यो जब म यहाँ जब हामी निर्वाचित भयौँ र हामीले जुन बाटोहरूलाई जुन प्राथमिकता दिने क्रममा गऱ्यौँ जति सकिन्छ अहिलेसम्म हालसम्मको हेर्दा प्रत्येक कच्ची ट्र्याकहरूमा सामान्य गाडी ट्र्याक्टरहरू पनि छिर्न सक्ने अवस्था भएको छ र जति बेला त्यहाँ वर्षातको समय आउँछ बाढी पहिरोहरू जान्छ मैले नगरपालिका अनुरोध गर्थेँ नगरपालिकाको डोजर गएर सम्भव भएसम्म सोर्ने काम हुन्थ्यो र वर्षात गइसकेपछि पनि एक चरण हाम्रा प्रत्येक वडाहरू जहाँ प्रत्येक बाटोहरू जहाँ छिया छिया भइरहेका छन् टोल बस्तीमा तिनीलाई पनि सोर्ने काम गरिन्थ्यो र पैसा नै कमै भएको हुनाले योजनामै विनियोजित गर्दा धेरै कम हुने भएको हुनाले पनि जहाँसम्म लाग्छ हामीले जहाँ बिग्रे भत्किएको छ त्यसलाई प्राथमिकता आधारमा राख्ने गर्छौँ जस्तो यो बाटोकै कुरा जोडिहालेँ मैले एउटा बाटो खन्नुभयो नयाँ बाटो सुरु गर्नुभयो त्यस पछाडि कतिपय ठाउँहरूमा चाहिँ ग्राफेहरूले बिछ्याइरहनु भएको छ कतिपय ठाउँहरूमा थुपारेर मात्रै छोडिरहेछ यो बाटो हिँड्दाखेरि दैनिक आफै बाइकमा हिँड्नुहुन्छ होला कपडाहरू धुलाम्य हुन्छन् यो तपाईँको कार्यकालभित्र तपाईँको ओडाभित्रका जहाँसम्म सडकको पहुँच पुर्याउनु भएको छ ती बाटोहरू पक्की हुने अथवा पिच हुने आधारहरू छ गर्नुहुन्छ तपाईँले तपाईँको कार्यकालमा ठिकै छ अब मैले त सकेसम्म सबै गरौँला भन्ने लाग्छ तर पनि बजेटको अभावले गर्दा हाम्रो कार्यकालभित्रमा ग्राइबलसम्म गरेर ती कच्ची नालीहरू जहाँ हिलाहरू हिलो हुन्छ जहाँ कुला नालाहरू छन् तिनीमा पाइपहरू बिस्त्याएर आवश्यक परेको ठाउँमा होम पाइप बिछ्याएर भए पनि कम्तीको धुलोबाट बच्नलाई ग्राइबलसम्म गर्न सकिन्छ भन्ने मैले आशा लिएको छु जहाँसम्म लाग्छ अबको एक वर्षभित्रमा जति कच्ची ट्र्याकहरू छन् तिनी बाटोहरूमा गरेबल पूर्ण रूपले हुन्छ भन्ने पनि म यहाँलाई विश्वस्त गराउन चाहन्छु जस्तै यो बजेटको अभाव भइरहँदाखेरि ओडाले त भ्याउँदैन सबै कामहरू गर्नको लागि नगरपालिका छ होला नगरपालिका नभए माथिल्लो स्तर छ प्रदेश सरकार छ होला त्यहाँबाट पनि मेरो ओडाको लागि अथवा हाम्रो नगरपालिकाको लागि यति बजेट ल्याउनु पऱ्यो यति बजेट चाहियो हामीले यसो विकास निर्माण कामहरू गर्न बाँकी रह्यो भनेर कुराहरू राख्नुहुन्न उठाउनुहुन्न तपाईँहरू बजेटको बारेमा म अति उठाउँछु हाम्रो कार्यपालिका मिटिङ बसिरहेको छ नयाँ आर्थिक वर्षको जुन बजेट विनियोजन गर्ने क्रम हुन्छ नगरपालिकामा हाम्रो एउटा समीक्षा मिटिङ बसिरहेको हुन्छ त्यसमा मैले भन्ने गर्छु सानातिना योजनाहरूमा मैले वडाबाट सम्बोधन गर्छु तर हाम्रा छिन्चुकाल चाहिँ सडक छ जहाँ विगतदेखि बिछडिएको छ त्यसमा नगरपालिकाले हेरिदिनुपर्छ जहाँ धेरै ठुला पुलहरू बन्ने गरेका छन् मैले हाम्रा राजनीतिक दलका साथीहरूलाई पनि भन्ने गर्थेँ सहकर्मी साथीहरूलाई पनि भन्ने गर्थेँ प्रदेशमा अहिले हरेक कुरा हरेक बजेटहरू धेरै गएको धेरै हुन्छ र हजुरहरूले पनि आउनु सिफारिस चाहनुहुन्छ भने मैले हरेक बेला पनि तपाईँलाई सिफारिस दिन तयार छु तर ओडाली गर्न नसकेको काम नगरपालिकाले गर्न नसकेको काम प्रदेशबाट गर्नुपर्छ सङ्घमा पनि हजुरले सिफारिस लिन आउनुहोस् म दिन तयार छु भन्ने गर्थे तत्पश्चात नगरपालिकाले एउटा गौरवमय योजना बनाएर छिन्चु कालचे सडकलाई हालसम्म पनि ठेक्का ट्यान्डरमा हालिरहेको छ र सङ्घबाट त अहिले हाम्रो वडामा सडक विषयमा योजना नै परिरहेको छैन र प्रदेशबाट यता कता कता छिन्चु कालचे सडकलाई अब सम्बोधन हुन लागिरहेको छ भन्ने कुरा सुनिरहेको छु अहिले सङ्घबाट मेलकुना बडाखोली सडक पिचको कार्यक्रम थियो यो अहिले तिन चार पाँच छ महिना अगाडि सुरु गर्यो अहिले के कारणवश रोकिरहेको छ यसको खतलासी पनि हामीले गरिरहेका छौँ र धेरै ठुलाहरू योजना आए भने मैले परदेशमा जाने साथीहरूलाई पहुँचाउने साथीहरूलाई पनि आउनु समन्वय गर्नुहोस् आवश्यक परेको ठाउँमा मलाई पनि लैजानुस् भन्ने गरेर परदेशसँग पनि समन्वय गर्ने काम गरिराखेको छु जस्तो भने तपाईँ निर्वाचित हुनुभन्दा अगाडि एउटा घरको परिवारको मात्रै अभिभावक हुनुहुन्थ्यो जब तपाईँ निर्वाचित हुनुभयो त्यसपछि वडा नम्बर छको सम्पूर्ण त्यहाँको जनताहरूको अभिभावक भएर तपाईँले अहिले एउटा नेतृत्व गरिरहनु भएको छ एउटा घर परिवारको अभिभावक हुँदाखेरि र एउटा ओडाको जिम्मेवारी पाइरहँदाखेरि आफूलाई कतिको जिम्मेवारी बोध हुँदो रहेछ अथवा चुनौतीहरू चाहिँ कस्ता हुँदो हुँदोरहेछन् एउटा ओडाको जिम्मेवारी पाइसकेपछि काम गर्ने कर्म चुनौती आउने कुरा स्वाभाविकै हो म सामान्यतया मैले अघि पनि बोलिहालेँ म ठुलै राजनीतिकर्ता त थिएन तर सेवा गर्दै आउँदा यहाँसम्म जनताले मलाई यहाँसम्म ल्याइसकेपछि मैले जति बेला घर व्यवहारलाई चलाउने गर्थेँ त्यहाँभन्दा वृहत रूपले म मैले चलाउनु पर्छ भन्ने जिम्मेवारी पनि लग्ने गर्थेँ म बिचमा सबैसँग कोर्डिनेसन गर्थेँ हाम्रा निर्वाचित सदस्यहरू हुनुहुन्थ्यो मेरा प्रतिनिधि साथीहरू हुनुहुन्थ्यो उहाँसँग मेरो सम्पूर्ण भेटघाट हुन्थ्यो कुनै ठाउँमा योजना बनाउँदा उहाँहरूलाई पनि मैले सहज तरिकाले बोलाउने गर्थेँ र जति बेला पनि फुर्सद फोन आयो भने फलान ठाउँमा आउनुहोस् भन्दा म उहाँहरू कहाँ पनि पुग्ने गर्थेँ मैले बिहान बेलुकीदेखि अफिसको टाइम बाहेक पनि मैले उहाँहरूलाई कुन काम इमर्जेन्सी पऱ्यो कहिलेकाहीँ इमर्जेन्सी अवस्थामा सिफारिसहरू चाहियो भने पनि मैले टाइम अफ चार बजेदेखि पछाडि पनि कार्यालय कार्यालयसँगलाई बोलाएर पनि आवश्यक पर्ने उहाँहरूलाई जहाँ जति सकिन्छ सेवा सुविधा दिने काम गरिरहेको छु र जहाँसम्म लाग्छ म उहाँ म जनतासँगै छु र कसरी बनाउनु पर्छ ओडा भन्ने योजनातिर म लागिरहन्छु मेरो दिनरात दिमाग नै त्यहीँमा लागिरहेको हुन्छ जस्तो तपाईँको ओडाभित्रको मात्रै हामी आज विशेष गरी कुरा गर्नेछौँ त्यहाँ चाहिँ समस्याहरू छन् होला नि ओडाभित्र के कस्ता समस्याहरू तपाईँले झेलिरहनु भएको छ र समाधानतर्फ अगाडि बढिरहनु भएको छ धन्यवाद काम गर्दै गर्दा धेरै समस्याहरू आउँदो रहेछन् एक ठाउँ बनाउन खोज्यो अर्को ठाउँ समस्या देखिँदो रहेछ सानो सानो योजना हाल्यो ठुलो योजनाहरूको समस्या आउँदो रहेछ अहिले हाल आएर मलाई धेरै समस्या परिरहेको छ मैले नगरपालिका पालिकालाई पनि अनुरोध गरेँ प्रदेश सरकारलाई पनि अनुरोध गरेँ एउटा सबभन्दा ठुलो समस्या भनेको चुके खोलामा जहाँ जारखे जाने बाटो छ योभन्दा अगाडि केन्द्रीय योजनामा परेको योजना थियो दुई पटक सम्म पूर्व सभासद अथवा गृहमन्त्री हुनुहुन्थ्यो पूर्व खड्गाजीले दुईपटकसम्म त्यसमा बजेट हाल्नु भएको थियो जब सङ्घीय सरकार आयो देशमा तिन तहको सरकार बन्यो त्यसमा मैले छुटपुट गेराइबलको पैसा त मैले हालेँ जहाँ बनाउनु पर्ने पक्की नाली छ जहाँ पुल थियो र प्रदेशसँग मैले अनुरोध गरेँ नगरपालिकासँग अनुरोध गरेँ नगरपालिकाले पनि अब बिस्तारै एकचोटि एक वर्ष एक पछाडि गरौँला भन्ने एउटा अवधारणा राख्यो नगरपालिकाको बजेट हेर्दाखेरि पनि डेढ करोड जतिको हारहारीमा पुल लाग्ने भएको हुनाले त्यहाँकै साथीहरूसँग समन्वय गरेँ र राजनीतिक दलसँग कुरा राखेँ उहाँहरूले हामी प्रदेशसँग जान्छौँ भन्नुभयो मैले सिफारिस पनि दिएँ गत साल पनि बजेट देखियो र हालसाल पनि बजेट देखिरहेको छ तर काम सम्पन्न हुन सकिरहेको छैन म असाध्यै दुखित भइरहेको छु कि बजेटै नदेखाउनु पर्थ्यो वडाले जे सक्थ्यो होम पाइप हालेर या जसरी हुन्थ्यो बनाउँथ्यो अर्को एउटा केरेनी रोड छ त्यो पनि यो केन्द्रीय योजनामा परिराखेको हुन्थ्यो केरेनी रोडलाई पनि मैले दुई तिन वर्ष अगाडि धेरै चिन्ताजनक तरिकाले हेरेँ ओडाले हाल्नै सकेन बजेट प्रदेशबाट कतैबाट समन्वय होला भन्ने आशा थियो तर अहिलेसम्म नभइसकेपछि अहिलेको वर्षमा मैले थोरै कटानको लागि त्यही कटानलाई अलि चढाइ परेकै कारणले गर्दा त्यसलाई डाउन बनाउनको निमित्त केही बजेटहरू हाल्ने अलि सहज भएको छ फेरि थप बजेटको लागि मैले अनुरोध गरेँ नगरपालिकाले फेरि पनि हालिराखेको छ धेरै ठुला योजनाहरू भएकै कारणले गर्दा सङ्घ प्रदेशले नहालिदिएको म असाध्यै दुखित भएको छु लेखप्राखुली ले बाटो पनि त्यस्तै तस नस भएको छ र धेरै बाटो चौडा छ चौध मिटर बाटो चौडा छ पक्की नाली बनाइसकेको बाटो अगाडि नै टेन्डर प्रक्रियामा गइरहेको थियो गत साल सम्पन्न गरेर ठेकादार आ, को लापत्ता भएको छ र अहिले त्यो बाटो छिया छिया भइरहेको छ मेरो वडाको पैसाले भ्याउन असम्भव छ मैले नगरपालिकालाई बिन्ती गरिरहेको छु अब हामीले जसरी हुन्छ पूर्व योजनाहरू जति छन् केन्द्रीय योजना छन् तिनलाई प्राथमिकता दिनुपर्छ भनेर कुरा उठाइरहेको छु कहाँसम्म हुन्छ हेरौँ सम्भव भएसम्म लेख बराखुली बाटो केरिनी बाटो प्लस चुके खोलाको जुन एउटा पुलको अवस्था छ त्यसलाई जुनसुकै चाहे सङ्घले होस् प्रदेशले होस् नगरपालिकाले होस् यसले हालिदिनुपर्छ मैले बारम्बार कुरा उठाइरहेको छु अरू सानातिना योजनाको लागि त अब ओडाहरूमा विनियोजित गरिरहेको हुन्छ त्यसैले मैले उहाँलाई सम... सम् त्यो योजनाहरूलाई सम्बोधन गर्ने काम गरिरहेको छु जस्तै हो सडकको जिम्मेवारी लिइसके पछाडि जति पनि ठेकदारहरू समयमै काम नसक्ने फरार हुने जस्तो तपाईँको ओडामा पनि यो अहिले भइरहेछ चलिरहेछ यस पछाडिको प्रक्रिया चाहिँ तपाईँले के चाल्नु भयो जुन ठेकदारहरूलाई खोज्ने अथवा चाहिँ पक्रिने अगाडि प्रक्रियाहरू बढाउने अथवा भेटाइसके के पछाडि कामहरू निरन्तर गर्न पर्यो समयमा भ्याउनु पर्यो भन्ने खालको तपाईँको भेटघाट हुने अथवा चाहिँ उहाँलाई काम छोडिसके पछाडि त्यस्तो कुनै केही प्रक्रियाहरू अगाडि बढाउनु भयो तपाईँले अब उहाँहरू आउनुहुन्छ हामी खुसी हुन्छौँ जनता खुसी हुन्छ बाटो बन्छ भन्ने हुन्छ तर बिचमा उहाँहरू बेपत्ता हुँदा मलाई फेरि समस्या यो घर दैलोको सरकार भएको हुनाले हरेक पटक जनता हामीसँग जोडिँदो रहेछ समस्या भनेको वडा प्रतिनिधिलाई गाह्रो हुँदो रहेछ ठुलै कामको योजना टेन्डर परिरहेको हुन्छ हामीलाई आशा भएको हुन्छ अब बाटो राम्रो हुन्छ जिउ सङ्घले गरे पनि राम्रो छ प्रदेशले गरे पनि राम्रो छ र नगरपालिकाले गरे पनि राम्रो हुन्छ तर बिचमा हराउँदा तनाव हामीलाई भएको हुन्छ र जनता हामीसँग ठोकिसकेपछि म पहल गर्छु र सम्बन्धित निकायले वास्तै नगरिदिने सम्बन्धित निकायले पनि पहल नगर्दा सामान्य वडाले पहल गर्दा पनि गाह्रो हुँदो रहेछ यस विषयमा अहिले पनि जुन पिचको कार्यक्रम थियो म अहिले काम गरिराख्नु भएको थियो एउटा पेट्रोल ट बोटेचोरको पेट्रोल को साउली लिनुभएको रहेछ उहाँसँग पनि जोडिएँ र उहाँले भन्नुभएको छ अब हिउँदको समयमा अलिक गाह्रो हुन्छ फागुन तेरी उता अब काम सुरु हुन्छ ठेकेदारलाई पनि मैले भेटघाट गरिरहेको छु भन्नुभएको छ अब त्यो कहाँसम्म हुन्छ खोत्तलासी हामीले गर्न प्रयास गर्छौँ अब उहाँहरू अलि हामीसँग अलिक टाढा टाढा भएको कारणले गर्दा र सम्बन्धित निकायले ध्यान आकर्षण नगर्दैकै कारणले गर्दाखेरि त्यो भनाइ चाहिँ हामी ओडाले खानु परेको छ जस्तै यो अहिले चाहिँ हिउँ त लाग्यो त्यसपछि खडेरी लाग्ला खडेरी लाग्दाखेरि अब फागुनको महिना भन्नुभएको छ सुरु चैतबाट होला फेरि उता बर्खा लाग्ला यो काम चाहिँ कति समय यसरी पछाडि सार्ने ठेकदाराहरूले अब यो विषय त सम्बन्धित निकायले पहल गर्दै अति राम्रो हुन्छ अब एकचोटि हामी मैले नगरपालिका मार्फत सम्बन्धित निकायसम्म कुरा उठाउने सोच बनाएको छु तपाईँले सोच बनाइ बनाउनु भएको छ मात्रै कि अगाडि प्रक्रिया बढाइसक्नु भएको छ सडकहरू अब अगाडि प्रक्रिया त एकपटक त मैले ठेगादारलाई डाइरेक्ट पनि फोन गरिरहेँ हुन्छ त्यो बाटो हुन्छ अब हामी आउँछौँ पहिला त एकचोटि हाम्रो भुक्तानी नै केही भएको छैन हामीले पेक्सी पाएको छैन भन्ने कुरा आएको थियो हाल आएर उहाँले पेक्सी पाएको कुरा थाहा पाइसकेपछि मैले फेरि मेर साह मार्फत पनि फोन गर्न लगाएँ अब केही समयपछि तत्कालै हुन्छ भन्ने कुरा उहाँले जानकारी दिनुभएको सानी जस्तो तपाईँ को वडामा अथवा गुरूपाकर नगरपालिकाभित्रै भर्खरै मात्र चाहिँ सुकुमवासी समस्या समाधान आयोगले लागत सङ्कलन गरेको थियो जुन चाहिँ अहिले सकिसकेको छ लागत सङ्कलन गरेर त्यसमा चाहिँ तपाईँको वडामा अनुमानित सुकुमवासीको सङ्ख्या कति जति छ अथवा तपाईँलाई एक्रोट थाहा पनि होला होइन र ती सुकुमवासीको समस्या समाधानको लागि अथवा लालपुर चाहिँ हातमा पार्नको लागि तपाईँको त्यहाँ भूमिका के रहन्छ र के भूमिका खेल्दै हुनुहुन्छ तपाईँले यो अधिराज्यकै चौधवटा पालिका मध्ये हाम्रो गोर्खाकोट नगरपालिका पहिलो चरणमा परेको थियो र जस अनुरूप हाम्रो हाम्रो आयोगको अध्यक्ष आएर पनि हामीलाई एक दिन प्रशिक्षण कार्यक्रम दिनुभएको थियो र लगत्तै काम पनि छिटा भयो र उहाँले पनि हामीलाई आशावादी एकदम विश्वस्त बनाउनु भयो अबको आयोग भनेको नीति नियम ऐन कानुन बनाएर आएको छ सरकार जाओस् तर आयोग जाँदैन भन्ने ढुक्क भएर हामी आएका छौँ जसरी हुन्छ हामी असारसम्म पूर्जा वितरण गर्ने प्रक्रियामा छौँ हजुरहरूले जति छिटो काम गर्नुहुन्छ र त्यति नै छिटो हामी गर्छौँ भन्ने कुरा गरिसकेपछि गोर्खाकोट नगरपालिकाले पनि हरेक वडामा कर्मचारी खटायो र भर्ने क्रममा हाम्रो छ नम्बर वडामा बिसजना घर दुरीहरूले सुकुमवासीको फारम भर्नुभएको छ करिब दुई दुई सय पच्चिसजना जतिको अव्यवस्थित भएको छ र बाँकी जति हुनुहुन्छ उहाँहरूले ऐलानी भनिन्छ ऐलानीको फारम भर्नु भएको छ र जहाँसम्म लाग्छ हाम्रो वडामा पनि के विवादित पनि आ नआलान् भन्न सकिन्न एउटाको जग्गा तेस्रो चौथो व्यक्तिले खाने बेलासम्म पनि हामीसँग त्यो कुरा आएको थियो र हामीले के बोल्यौँ त भन्दा दस वर्ष अगाडि या यो आयोग सुरुभन्दा अगाडि जुन तपाईँले हलबोक गरिराख्नु भएको छ र प्रमाणको आधारले त्यसैलाई हाल्नुभयो भने हामीलाई पनि स्थानीय तहमा सजिलो हुन्छ र अहिलेको नि नियम पनि त्यसरी जान्छ र पालिकाको लागि पनि निर्देशन त्यही भएको छ भन्ने भएको हुनाले विवाद त हामी कहाँ आएको छैन र हामीले साथ दिने सूचना पनि टाँसिसक्यौँ टोटल फारम बिस घर सुकुम्बासीले भर्नु भएको छ पाँच सय पचहत्तरजना अव्यवस्थित र त्यो के भन्छ अव्यवस्थित तथा भूमि भूमिहीन दलितहरूले भएको छ र अब अहिले नगरपालिकामा फारम इन्ट्री हुँदैछ र केही समयपछि अमनी खटाएर स असारसम्म केही सफल भएका पूर्जाहरू वितरण गरिन्छ भन्ने कुरा चलिरहेको भइरहेको छ जस्तो असारसम्ममा चाहिँ तपाईँको ओडाभित्र रहेका सुकुम्बासी अथवा भूमि जति पनि व्यक्तिहरू छन् उनीहरूले लाल पूर्जा पाउँछन् तपाईँले वितरण गर्नुहुन्छ त्यति बेलासम्म सबै त भन्न सकिन्न पहिलो प्राथमिकता सुकुम्बासी सुकुम्बासीले पाउन सक्छन् र दोस्रो कुरा मुठमा नभएको रसिद नचलेको र कित्तामा देखिएको त्यस्ता खालका पूर्जाहरू अड्किरहेका छन् करिब करिब भेरीगङ्गा र गोर्बाकोटमा गरेर अनान्सेजनाको पूर्जा हात पर्छ भन्ने कुरा एक वर्ष अगाडि भइरहेको थियो र त्यो फार्महरू सङ्कलन गरेर मालपोत कार्यालयमा इस्ट्रा मा, मालपोत कार्यालयमा जम्मा भइरहेको छ र तिनीहरू अब आशावादी थिए नाम लिस्टसहित आएको थियो केन्द्रको कारणले केन्द्रबाट कुन के कारणले रोकियो र दोस्रो चरणमा तिनीहरूले पाउ पाउलान् जस्तो लाग्छ र जहाँ सम्पन्न भइरहेका र शुद्ध त्यस्ता फार्महरू परेछन् भने सम्पूर्णले होइन केही असारसम्म केही व्यक्तिले हामीलाई आशा छ पूर्जाहरू पाउँछन् भन्ने हामीलाई आशा लागिरहेको छ जस्तै यो खनजोत गरिरहेका छन् व्यक्तिहरूले खाइरहेका छन् वर्षौँदेखि करिब दस वर्ष बिस वर्षसम्म पनि खनजोत गरिरहेको र त्यसमा चाहिँ आफ्नो मेरो यो जग्गा हो भन्ने अहिलेसम्म कुनै आधार पनि छैन धेरै व्यक्तिहरूको चाहिँ यो समस्याको विषय हो त्यस्ता व्यक्तिहरूको लागि तपाईँले कसरी अगाडि बढिरहनु भएको छ अथवा चाहिँ ती व्यक्तिहरूलाई वरपरका कसैले यो व्यक्तिले यति वर्षदेखि खनजोत गरेर खाएको हो भन्ने आधारमा नै उसलाई लाल पूर्जा दिनुहुन्छ कि अथवा अन्य कुनै आधार खोज्नुहुन्छ तपाईँले हामीले अब एउटा यो फारमको आशय के थियो त भन्दा नजिकमा आफ्नो पूर्जा छ र त्यसको छेउछाउमा अहिले नै जग्गा छ भने अलिक धेरै छ एक रोपनी या दुई भन्दा धेरै छ भने त्यस्तो खालकोले भर्न दिने प्रावधान एउटा राख्यौँ अर्को कुरा दस वर्षदेखि बसिराख्नु भएको छ अहिले नै जग्गा छ दुई रोपनी पाँच रोपनी छ सात रोपनीमा घर टहरा बनाएर बस्नु भएको छ भने उहाँलाई यति वर्षसम्म बस्नु भएको छ त्यो हामी स्थानीय स्थानीय प्रतिनिधिको हिसाबले प्रत्यक्ष गएर र प्रत्यक्ष देखेकै कारणले गर्दा उहाँहरू यति वर्ष बस्नु भएको भन्ने आधारले गर्दा उहाँलाई यसरी भर्न लगाइएको छ हस् जस्तो यो तपाईँले तपाईँले अथवा चाहिँ तपाईँको नगरभित्र केही समय अगाडि एउटा सूचना नै निकालिरहेको थियो र तपाईँहरूले सायद फर्म पनि भर्नुभएको थियो होला यो जति पनि खरका छानाहरू लगाइरहनु भएको छ तपाईँहरूले ती खरका छानाहरूलाई विस्थापित गर्ने र जस्ता पाता लगाउने एउटा कार्यक्रम थियो जुन घर दैलो पनि गर्नुभएको थियो र तपाईँहरूले एउटा कति सङ्ख्या छ भनेर टिपोट पनि गर्नुभएको थियो त्यो कार्यक्रम कहाँसम्म पुग्यो र तपाईँले के गर्दै हुनुहुन्छ अहिले त्यो कार्यक्रमको लागि खरको छाना विस्थापित सम्बन्धी अघिल्लो वर्ष गत दुई हजार छिहत्तर सतहत्तर आर्थिक वर्षमा गोर्बाको नगरपालिकाले पनि केही खरका छानालाई पातामा परिवर्तन गर्नुपर्छ भनेर दुई लाख रुपियाँ विनियोजित गरिएको थियो एक घरको लागि लाख हो कि अथवा कस्तो हो यो क्लियर समग्रमा नगरपालिका भित्रमा सुरुवाती गरम भनेर दुई लाखको दुई लाख होइन बिस लाखको कार्यक्रम बनाएको थियो सरी म सरी भन्न चाहन्छु बिस लाखको थियो र कोविड नाइन्टिनको कारणले गर्दा त्यो काम सम्पन्न हुन सकेन र तत्कालै केन्द्रको योजना रहेछ केन्द्रले पनि पठाउने र गुर्बाकोट नगरपालिकाको साझेदारीमा अब अनुदानमा होइन व्यक्तिको घरका छाना सम्पूर्ण टिनका पाता हालिदिनुपर्छ भन्ने जुन केन्द्रको कार्यक्रम थियो र परिपत्र पनि आयो हामी ओडालाई पनि नगरपालिकाले पत्र पठायो र हामीले प्राविधिक र सचिवसहित उहाँहरूलाई घर घरमा पठाइदिउँ टोल बस्तीमा पठाइदिउँ र उहाँहरूले डुल्दै गर्दा छानबिन गर्दै गर्दा हाम्रो ओडामा एकसट्ठीवटा फार्महरू सङ्कलन भयो र हामीले नगरपालिकामा पनि पठायौँ नगरपालिकामा हाम्रो वडाबाट एकसट्ठी गयो अरू ठाउँमा त्यस्तै गर्दा एक हजार बहत्तरजनाले जनाको लिस्ट अगाडि बढ्यो र हिजो मात्रै मैले जानकारी पाएँ तिन सय तिसजनाको फिक्स भएर आएको छ भन्ने कुरा रहेछ यो नम्बर इन सिस्टम रहेछ पैँतालिस चा। नम्बर चालिस नम्बर पैँतिस नम्बर पच्चिस नम्बर र बिस नम्बर पाउने रहेछ प्राथमिकता आधारमा पैँतालिसबाट चालिस पैँतिस हुँदै आउने भएको हुनाले अहिले तिन सय तिसवटा गोर्बाकोट नगरपालिकामा तिन सय तिसवटा घरको छाना फिक्स भएर आइस आएको छ र जसमध्ये हाम्रो वडामा एकात्तरजनामा करिब करिब अठार बिसजनाको मात्रै नाम आउने सम्भावना छ अब हामीले अठार बिसजना भर्नु भएको थियो र अठार बिसजनालाई छुनौट गर्दा नम्बरको आधार पहिलो नम्बर हामीले नम्बरको आधार हेर्न पर्छ र दोस्रो आफू स्वयं गएरै उहाँहरूको अवस्था कस्तो हो त भन्ने कुरालाई बुझेर हामीले प्राथमिकता आधारमा दिने र कर्मश पछाडि जुन भरिराख्नु भएको छ उहाँहरूलाई कर्मश हामीले जति कोटा आउँछ त्यही अनुसार वितरण गर्ने निर्णय गरेको छु जस्तै हो तत्काल चाहिँ जति पनि फर्म भरेका मान्छेहरू छन् तिनीहरूले चाहिँ घरमा जस्ता बदला लगाउन नपाउने भए तिनीहरूको आशा अहिलेलाई यत्तिकै रहने भए नपाउने किन भन्दा यो एउटा नम्बरवाई हुँदो रहेछ र नम्बरवाई हुँदा र कोटा थोरै आउने भएको हुनाले जो जीर्ण भएका छन् त्यसले प्राथमिकता पऱ्यो पहिलो नम्बर पाएको छ पैँतालिस नम्बर पाएको छ र त्योभन्दा अलि तल्लो तपाईँले तो चालिस नम्बर पायो र कोटा थोरै हुँदा हाम्रो वडामा अठारदेखि बिसजनाले मात्रै पाउनुपर्ने भएको हुनाले त्यसैलाई आधार मानेर र आफू प्रत्यक्ष स्वयं गएर उहाँले पाउनुपर्ने वास्तविकता हो कि होइन भन्ने कुरा बुझेर हामीले त्यस्ता व्यक्तिलाई दिने गर्ने निर्णय गरेका छौँ हुन्छ त जस्तो यो तपाईँ वडामा निर्वाचित हुनुभयो करिब करिब चार वर्ष पुग्ने पुग्ने लागेको छ अहिलेको समयमा यस्तो तपाईँले वडामा निर्वाचित भइसकेपछि काम त धेरै गर्नुभयो यस्तो आफूले पनि महसुस छ र जनताहरूले पनि देखिरहेछन् ती मध्येमा पनि झट्ट यसो कहिलेकाहीँ बसिरहँदा साथीहरूसँग कुराकानी गरिरहँदा चाहिँ सम्झनै पर्ने झट्ट हुँदा ओखो मध्ये यस्तो काम गरेका थिएँ भनेर सम्झ पर्ने कामहरू के के छन् अब म हामी जब निर्वाचित भएर आइसकेपछि बाटोको क्रममा कुरा गर्दा मध्य मध्यगहिलेदेखि कुर्मी खोला जाने सडक जो पच्चिस पच्चिस सय मिटर छ त्यो ते, त्यसको काम सम्पन्न गरियो र अर्को एउटा सम्झिनु काम भुतिया चौरदेखि रातामाटा हुँदै ठुल नक्कले हुँदै छिन्चुकाल्चे सडकमा मिसिने खालको एउटा तिन किलोमिटर बाटो छ त्यसलाई पनि हामीले आगामी वर्षमा ग्राभल सम्पन्न गर्ने छौँ भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउँछु र अर्को सम्झिनै पर्ने कुरा जुन टोल बस्तीमा कम थियो बत्तीको बिजुलीको पाव पावर यो पावर पुगिरहेको थिएन र पहुँच पनि पुगिरहेको थिएन लेक बेल्ट बाहेक तल्लो बेल्टभरिमा सम्पूर्ण ठाउँमा वडाकै यो जा विनियोजित गरेको वडाले रकमले कमसेकम घर बस्तीले ए बत्ती बाल्न पाएको छ भन्ने कुरा पनि म जानकारी गराउँछु र ट्रान्समिटरको क्रममा वडा नम्बर आठ तोरीबारीमा गत साल नै हामीले एउटा थप गर्न लगायौँ र अहिले पावर कम भएको हुनाले बडाखोरीमा एउटा सय मेगा आठ ट्रान्समिटर जोड गर्न लगाइएको छ सुचारू भएको छैन र मलाई अझै खुसी लाग्यो लेक बेल्डमा पनि अहिले पोलहरू गाडिरहेको छ र आ, यो एउटा अफिसलाई पनि हामीले पटक पटक जानकारी गऱ्यौँ र सिफारिस मैले दुई तिन पटक दिने गरेँ र अहिले तत्कालै अब त्यसलाई तार हालेर आगामी वर्षमा लगभग पाँच छ महिनाभित्रमा लेग बेल्टमा पनि बत्ती बल्छ भन्ने मैले आशा राखेको तो छु तपाईँ प्रयासरत हुनुहुन्छ लागिरहनु भएको छ कि तपाईँको कार्यकालभित्र तपाईँको ओडाभित्रका सम्पूर्ण जनताको घरमा बत्ती बल्नेछ सम्भावना छ मैले अघि पनि गत साल पनि बोलिरहेको थिएँ लेक बेल्टको लागि शाखा लाइन हो भने मैले अरू योजना विनियोजित गरेका रकम सडक बाहेक तपाईँहरूलाई तपाईँहरूकोमा मैले शाखा लाइन जोड भन्दै गर्दा होइन हामीलाई मेल लाइन चाहिन्छ भनेकै चा कारणले फेरि म वडा नगरसँग ठोकिएँ नगरबाट म एकचोटि विद्युत अफिससम्म पनि बिरान नगर, नगर पनि पुगेँ र उहाँहरूसँग कोर्डिनेसन गर्दा लेक बिल्डरलाई बजेट परिरहेको छ अब हामीले तार हाल्नुपर्छ अफिसको कार्यक्रम हो यो अफिसले गरिदिन्छ भन्ने आशा पनि देखाउनुभयो र गत साल धेरै पोलहरू पनि फाल्नुभयो र गाड्नु पनि भयो हाल अहिले आएर केरिनी बेलुकामा पनि पोल पुगिरहेको छ र बाँकी पोल अस्ति जहाँ जहाँ पुगिरहेको थिएन तिलगेनी भन्ने ठाउँमा थिएन फेरि मैले फोन गरेँ त्यहाँ पनि पोल पुर्याउने काम भएको छ र जहाँ जहाँ छुटपुट भएका थिए तिन ठाउँमा पोलको काम सम्पन्न भएको छ जहाँसम्म लाग्छ अब लगत्तै तार हालेर ट्रान्समिटर छुट्टै माग गरिएको छ र ट्रान्समिटर ल्याएर ले सायद लेक बेलुकामा अब आगामी पाँ पाँच छ महिनाभित्र बत्ती बल्छ भन्ने मैले आशा लगिरहेको छु आगामी वर्ष दुई हजार अठहत्तर सालको दसैँसम्ममा मान्छेहरूले घरमा झिलिबिली बत्ती बाल्न पाउँछन् तपाईँले यो विश्वास दिलाउन सक्नुहुन्छ केही छुटपुट दुई चारवटा घरबाहेक अब सम्पूर्ण वडावासीमा लगभग वडाको कुनै पनि टोल बस्तीमा बत्तीको लाइन पुग्छ भन्ने मैले आशा लिएको छु जस्तै यो गुरुबाकोट नगरपालिकाका चौधवटै ओडाहरू चाहिँ एकदम राम्रो काम गर्नको लागि अगाडि बढिरहेछन् उत्कृष्ट हुन खोजिरहेछन् okay. होइन सबैले हामी नै राम्रो हुन पाए हुन्थ्यो यो ओडाको भन्ने इच्छा सबैलाई हुन्छ okay. त्यही अवस्थामा तपाईँ पनि हुनुहुन्छ जुन गुरुबाकोट नगरपालिकाको वडा नम्बर छलाई तपाईँले पनि उत्कृष्ट बनाउनको लागि अथवा राम्रो देखाउनको लागि चाहिँ तपाईँको योजनाहरू के के छन् के के गर्नुपर्छ नगरपालिकालाई राम्रो बनाउनको लागि मैले अघि नै भनिसकेँ अब सन् सडक सञ्जाल सन अहिले नगरपालिका या जुनसुकै मान्छे टाढाबाट बस् आओस् आफ्नो घर दैलोमा जान पाएको छ पहिलो कुरा र अर्को कुरा ओडा पनि ठुलो भएको कारणले गर्दा र जनसङ्ख्या पनि चौधवटावटा मध्ये हाम्रै जनसङ्ख्या बढी छ जहाँ नगरपालिकाको रेकर्ड हेर्दा र मैले पनि मेयर साहबलाई कहिलेकाहीँ घचघच्याउने गर्छु जनसङ्ख्याको आधारले वडाको हिसाबले हजुरहरूले जसरी हुन्छ हेरिदिन पर्छ र त्यहाँको दलित बस्ती छ दलित बस्तीको कार्यक्रमलाई छुट्टै पर्छ कृषि जमिन यज्ञहरू फालिरहेका छन् सिँचाइका योजनाहरू पनि अगाडि बढाउनु पर्छ मैले पटक पटक नगरपालिका प्रदेश सरकारलाई पनि भन्ने गर्थेँ अहिले चालिस लाखको हाराहारीमा एउटा गैलेमा लिफ्ट सिँचाइको योजना परिरहेको छ प्रदेश सरकारबाट हामी धेरै खुसी छौँ जनता धेरै खुसी छन् जहाँसम्म लाग्छ सफल होस् भन्न चाहन चाहन्छौँ र अर्को कुरा अब यो वडामा मलाई म पनि खुसी छु अहिलेसम्म विकास निर्माणमा कुनै पनि पक्षबाट विरोध आएको छैन र कुनै पनि टोल बस्तीले मैले किनै पनि विकास पाएको छैन भन्ने कुरा आवाज उठिरहेको छैन धेरै टोलहरू छ बाह्र तेह्रवटा टोलहरू छ मलाई पनि गाह्रो हुन्छ थोरै बजेट भए पनि सबै ठाउँमा सम्बोधन गरेकै हुनाले होला मलाई अरू कुरामा विरोध आउन सक्छ तर विकासको क्रममा र काम गर्ने सिलसिलामा अहिलेसम्म मलाई कुनै पनि बाधा अवरोध बढिरहेको छैन आवास क्षेत्रका घरहरू पनि अहिले बढी सङ्ख्यामा अहिले सञ्चालन भएका छन् तिन वर्ष अगाडि हामीले जुन जसको घरको बास थिएन घाँसको ठेकान थिएन थे घर बनाउने सक्ने अवस्था थिएन त्यस्ता खालका व्यक्तिलाई छनौट गरेर पठाएका थियौँ खुसी छौँ अहिले हामी लगभग आठ दसवटा घरहरू आवास क्षेत्रबाट परिरहेको छ चा। त्यस्तै छानावाला घरहरू पनि हामीले छानै हाल्न नसक्ने व्यक्तिलाई पनि हामीले अहिले छनौट गरेर हामी अब तत्कालै आ, एक हप्ता पन्ध्र दिन यो लगभग असोज असो यो फागुनभित्रमा हामीले सम्झौता गर्न पठाएर ती छानावाला घरहरूलाई पनि बनाउने बनाउनेछौँ र बाँकी कुराहरू बाँकी छानाहरू घरलाई पनि क्रमागत रूपले हामीले वितरण र हाम्रो जुन एउटा प्रतिनिधि छन् र गाउँ समाज छ सबैलाई समेटेर राजनीतिक दललाई समेटेर रा, अगाडि बढेर हामी काम गर्नेछौँ भन्ने कुरा म एकदम आशावादी छु जस्तो यो ओडाभित्रका मान्छेहरू अथवा त्यहाँ जनताहरू जति तपाईँलाई निर्वाचित भएका जनताहरू छन् तिनी जनताहरूलाई समग्र रूपमा एकै ठाउँमा राखेर रा। कहिलेकाहीँ कुनै समीक्षात्मक गोष्ठी जस्तो एउटा कुनै कार्यक्रमहरू जस्तो गुनासोहरू राख्ने खालको कार्यक्रमहरू तपाईँले गर्नुभएको छ धेरै सबै मान्छेहरू तपाईँसँग फोनमा कन्ट्याक्ट नहुन सक्छ भेटेर पनि कुरा गर्न नसक्ने आधारहरू हुनसक्छन् कतिपय मान्छेहरूलाई तपाईँसम्म आउन नसक्ने अवस्था पनि हुनसक्छ त्यस्ता मान्छेहरूको गुनासो समेट्ने कुनै खालको कार्यक्रमहरू तपाईँले ओडाभित्र गर्नु भएको छ अहिलेसम्म म धेरै ठुलो ओडा भएको हुनाले एक ग्रुप गरेर गराउन मलाई असम्भव भएको हुनाले म टोल बस्तीमा गएर उहाँहरूको गुनासो सुन्ने र आगामी कार्यक्रम के हो त हजुरहरूलाई चाहिएको के हो र गर्नुपर्ने काम बाँकी के छ भनेर पटक पटक म जोड दिइराख्छु र उहाँहरूलाई म विश्वस्त पनि बनाउन चाह बनाउने गर्छु तपाईँहरूले भनेको कुरा माग सम्पूर्ण सम्बोधन नहुन सक्छ मैले जति सक्छु त्यहाँसम्म तपाईँहरूलाई सम्बोधन गरिन्छ भनेर उहाँलाई मैले जा मैले आफ्ना कुरा पहिले नै राखिहाल्थेँ हजुरहरूले बजेट धेरै माग्नु भएको छ यो बस्तीमा यो टोलमा अब बजेटको आँकडा हेर्दा र ओडाको आँकडा हेर्दा हजुरहरूलाई म यहाँसम्म पनि गर्न सक्छु सम्बोधन गर्न सक्छु भन्ने कुरा उहाँलाई राख्थेँ र उहाँहरू पनि उहाँहरूले पनि स्विकार्नुहुन्थ्यो र पछिका दिनमा बजेट परिसकेपछि उहाँहरूलाई कुनै आपत्ति पर्दैन थियो र सहज तरिकाले थोरै पनि सम्बोधन ओडाले गरेको छ भन्ने कुरा पनि भानुहुन्थ्यो र उहाँहरू पनि आशा हुन्थ्यो र मलाई पनि सन्तो म पनि सन्तोषजनक तरिकाले उहाँहरूलाई काम गर्ने वातावरण गराइदिन्थेँ यस्तो कुन कुन ठाउँमा जानुभयो तपाईँलाई सम्झना होला नि कोट वडा नम्बर छका त था, धेरै ठाउँहरू छन् जस्तो वडाको हिसाबले पनि अलिक ठुलो खालको वडा पनि पर्यो त्यो कुन कुन ठाउँमा गएर गोष्ठी गर्नुभयो एक दुई ठाउँको सम्झना नाम याद छ तपाईँलाई केरेनी म गएँ लेक लेख बडाखोलीको अनि लेक बडाखोली पनि गएँ एकचोटि सानो नक्कले म पनि गएर हाम्रो बस्तीसँग मेरो बसाइ भयो र अस्ति भर्खर म एउटा निमारेमा बसेँ अबका काम भनेका बाटाघाटाहरू के के छन् नयाँ र पोलहरू नपुगेको कुरा कहाँ के छ तपाईँले मलाई टिपाउनुहोस् भन्ने गर्थे म एक वर्ष अगाडि नै पछिल्लो कार्यक्रमको लागि र पछिल्लो बजेटको लागि एक वर्ष अगाडि नै मेरो डायरीमा टिप्ने गर्थेँ फलानु टोलमा फलानु माग छ र त्यसलाई प्राथमिकता कसरी दिने बजेट कति आउने हो र बजेटको आधारले प्राथमिकता आधारले कुन टोललाई के दिँदा ठिक हुन्छ भन्ने कुरा मैले पनि आफै महसुस गर्थेँ र हाम्रो एउटा प्रतिनिधिहरूको एउटा मिटिङ बस्ने गर्थ्यो र वडा कार्य समितिको मिटिङ बस्दाखेरि पनि मैले उहाँहरूको पनि राय सल्लाह लिन्थेँ र फलान ठाउँमा फलान टोलमा हजुरको टोलमा यो आवश्यक रहेछ भन्ने गर्थेँ र हामी पाँचैजनाको सहमतिबाट त्यसरी योजनाहरू छुनौट गर्ने गर्थ्यौँ हुन्छ जस्तो हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ अध्यक्षज्यू अन्तिममा एउटा अलिकति विवादित विषय चाहिँ म तपाईँलाई उठाउन चाहन्छु जस्तो तपाईँ निर्वाचित भएको करिब चार वर्ष पुग्ने लाग्दाखेरि तपाईँको वडा कार्यालय अहिले पनि भाडामै सञ्चालित छ जुन वडा कार्यालय भाडामा तपाईँलाई सञ्चालन गरिरहनु भएको छ यो अवस्थामा आइरहँदाखेरि जस्तो तपाईँको वडा कार्यालय कुन ठाउँमा राख्ने भन्ने विषयमा पनि विवाद नै छ अहिले पनि विवाद नै छ विषय र धेरै मान्छेहरूले कसैले बडाखोली राख्नुपर्ने कसैले ओर र कसैले पर तलमाथि तानिरहेका छन् जुन सामाजिक सञ्जालनहरू पनि यस्ता कुराहरू पोखिरहेका छन् तपाईँ अध्यक्ष भइसकेपछि एउटा ओडाको जिम्मेवारी लिइसकेपछि चार वर्षसम्म एउटा ओडाको भवनलाई नै यो ठाउँमा राख्नुपर्छ भनेर निर्णय गर्न चाहिँ तपाईँलाई केले रोक्यो केले सकिया छ धन्यवाद अति महत्त्वपूर्ण विषय राख्नुभयो र अति चासोको विषय पनि हो र म दुखित पनि यही विषयमा भइरहेको छु हामी सुरुकै वर्षदेखि नै वडा बनाउनु पर्छ भन्ने चा चाहनामा थियौँ र मैले का नगरपालिकामा पनि सभामा पनि कुरा राख्थेँ कार्यपालिकामा पनि कुरा राख्थेँ र रा पहिलो वर्ष त तिनवटा वडा मात्रै भाग पर्यो अनि दोस्रो वर्षमा नगरपालिकाले पनि लता तपाईँहरूले छनौट गरेर ल्याउनुहोस् स्थान मध्यनजर कहाँ पर्छ र सम्भव भएसम्म सरकारी जग्गा हेर्न पर्छ र कोही कसैले दान दिन चाहनुहुन्छ सेन्टर एरियामा पर्छ भने पनि त्यो पनि लिन पर्छ नगरपालिकाले भवन बनाउने हो रकम थोरै छ हामी जग्गा किन्ने पैसा हामीसँग नभएको हुनाले भन्ने कुरा चल्यो र अन्य वडामा पनि त्यही प्रक्रियाबाट चल्यो र म दोस्रो वर्षदेखि धेरै कसरत गरेँ र त्यहाँको मनसाय सहाय बुझेँ र धेरैको भनाई अहिलेको जुन एउटा बडाखुली छ केन्द्रबिन्दु र बाटोघाटोको पनि सबै सम्पन्न भएको र चौतर्फी जाने ठाउँ पनि बडाखोली भएकै हुनाले पनि बडाखोली क्षेत्र वरपर बनाउनुपर्छ भन्ने कुरा पनि मैले महसुस गरेँ र एकचोटि आ, भेला बोलाएँ आम भेला बडाखोली उच्च मावि नमुना विद्यालयभित्र कोठाभित्र हलभित्र बसियो र मैले नगरपालिकाले गरेको यथार्थ कुरा बताएँ जहाँसम्म सकिन्छ जमिन दान दिनेवालाले पनि एक दुई रोपनी तिन सम्म दिँदा राम्रो हुन्छ र सम्भव भएसम्म सार्वजनिक ठाउँ पनि खोज्नुपर्छ भन्ने कुरा मैले आफ्नो ढङ्गले राखेँ र रा उहाँहरूमै अब कसैको भनाइ सार्वजनिक जग्गामा बनाउनु पर्छ जुन अहिले कटपङ्गै चौर भन्छ गैलेमा पर्छ र कसैको भनाइ भयो कतिपयले जग्गा बडाखोली छिन्चुकाल्चे सडक अन्तर्गत भित्रमा पर्ने जग्गा हामी दिन तयार छौँ र हामीले यहाँ बनाउनु पर्छ भन्ने कुरा चल्यो र धेरै पटकको प्रयासपछि वडा समिति बस्यो र वडा समितिले पनि उहाँहरूसँग थाकिसकेपछि धेरै तल र माथिको खितानी भइसकेपछि दुई हजार पचहत्तर साल असोजमा वडा कार्य समिति बस्यो र वडा कार्य समितिले एउटा निर्णय के बनायो त भन्दा अब तल पनि हुँदैन माथि पनि हुँदैन भने बडाखोली क्षेत्रभित्रमा एकजनाले जग्गा दिने कुरा गर्नुभएको छ जुन मानबहादुर मनबहादुर सिजालीको छोराहरूले दिने कुरा गर्नुभएको छ अब हामीले यही ठाउँमा बनाउनुपर्छ भनेर एउटा हाम्रो जुन जुनवटा प्रतिनिधिको निर्णय हामीले नगरपालिकामा पठायौँ नगरपालिकाले पनि दर्ता गरेर राख्यो र रा लगत्तै केहीजनाको निवेदन परेछ र निवेदन परिसकेपछि पर नगरपालिकालाई पनि अलि गाह्रो महसुस भयो र हामीलाई पनि अलिकति अप्ठ्यारो महसुस भयो अनि त्यो ठाउँ पनि तय हुन सकेन र विवाद एकदमै लागिराख्यौँ र रा अस्ति भर्खर माघको महिना अब वडा बनाउनै पर्छ करिब करिब चौधवटा वडामा वडा बन्ने सम्भावना भयो र छ नम्बर पनि बनाउनु पर्छ र कार्यपालिकाले एउटा निर्णय गर्न पर्यो जग्गा दानवालाले पनि अब पास दिने नदिने के दिने निश्चित नभए हुनाले कार्यपालिकाले कटबङ्गै चौर सार्वजनिक स्थलमा गराउने भनेर निर्णय गरिसकेपछि त्यसको केही दिनपछि फेरि त्यो त्यो सम्बन्धी पनि विवाद खडा भयो र त्यहाँकै केही व्यक्तिहरूले आ, यो सार्वजनिक ठाउँमा बनाउन हुन्न व्यक्तिले व्यक्तिले दिने इच्छा हुँदाहुँदै सार्वजनिक ठाउँ भनेको भविष्यमा काम लाग्छ र यो वन क्षेत्रभित्र पर्छ भनेर एउटा निवेदन वन क्षेत्रमा दिएकै कारणले गर्दा वन आएर अहिले एउटा पत्र नगरपालिकामा पठाएर र अर्को पत्र वडामा पठाइसकेको छ मलाई पनि धेरै अप्ठ्यारो काम ले, ले गर्दा धेरै अप्ठ्यारो मलाई धेरै अप्ठ्यारो परेको काम अहिले चार वर्षको पिरियडमा वडा कार्यालयले धेरै अप्ठ्यारो पारिरहेको छ निर्णय यता गर्दा पनि नहुने नगरपालिकाले पनि गर्दा नहुने भनेर मैले फेरि एउटा सोच बनाएर हाम्रो सल्लाहले सर्वदलीय टाइपको मिटिङ यही एक गते फागुन एक गते राखेर रा, सर्वदलीय किसिमको मिटिङ बनाउने र नगरपालिकाले गरेको ठाउँमा पनि विवादित हुने वडाले गरेको ठाउँमा पनि विवादित हुने अब कहाँ बनाउने त तपाईँहरूले नै भन्नुपर्छ भन्ने मैले सोच बनाएर मैले पत्राचार पनि गरेको छु अब एक गतेको एउटा सर्वदलीय मिटिङ छ त्यो मिटिङले कुन तय गर्छ र सह तरिकाले बनाउनु पर्छ र एक गते बाट एक गति नै एउटा निर्णय समिति बनाएर उडाकारले बनाउनुपर्छ भन्ने सोच मैले बनाएको छु र सर्वदलीयले पनि त्यो हिसाबले हेर्नुपर्छ भन्ने मैले सोच बनाएको छु हेरौँ एक गते पछाडि कस्तो हुन्छ अब वडाले प्रयास गरेकै हो मैले पनि धेरै प्रयास गरेँ हाम्रो कार्य समितिले पनि धेरै प्रयास गर्यो र केही वर्गले पनि प्रयास गर्नुभएको छ दुई चारजना यदा कदा विवादित गरिराख्ने व्यक्तिहरूकै कारणले गर्दा अहिलेसम्म हामी पछाडि परिरहेका छौँ र ओडा पनि बनाउन एउटा असहज वातावरण बनिरहेको छ जस्तो यो ओडाको भवन निर्माणमै पनि राजनीतिक प्रभाव परेको महसुस तपाईँले गर्नुभएको छ राजनीतिक पार्टीका साथीहरूले अथवा स्थानीय राजनीतिक दलहरूले गर्दा नै यो ओडाको भवन अहिलेसम्म बन्न नसकेको भन्ने तपाईँलाई महसुस भयो राजनीति सम्बन्धी महसुस भएको छैन मैले अहिलेसम्म काम गर्ने सिलसिलामा कुनै पनि ठाउँमा राजनीति सम्बन्धी चलेको पनि मैले महसुस गरिनँ र ओडाको विषयमा पनि तलतिर मात्र मात्रै भएको छ माथिर पनि सर्वदलीयले विरोध गर्नुभएको छ तल पनि सम्पूर्ण राजनीति दलकाले विरोध गर्नुभएको छ यसमा राजनीति पाटो त केही पनि भएको छैन तर म अब नगरपालिकाले पनि एउटा ठोस तरिकाले वडालाई एउटा ठोस निर्णय दिन पर्छ भन्ने लागिरहेको छ वडा कार्य समितिले बनाएको निर्णयलाई कि टेकेर जान पर्थ्यो नगरपालिका दुई चारजनाको विरोध आउँदैमा नगरपालिकाले छेक्ने र कार्यपालिकाले गरेको जुन निर्णय थियो त्यसलाई पनि कार्यपालिकाले अब कि सफल बनाएरै जान पर्थ्यो र एउटा निवेदन वनमा परेर चिठी आयो भन्दैमा ब्याग राख्ने कुरा सायद त्यो राम्रो कुरा होइन वडाको तर्फबाट पनि होइन र नगरपालिकाको सोच पनि होइन अब जहाँसम्म लाग्छ हामीले पाइपर्ने ठाउँमा सेन्टर पर्ने ठाउँमा कसैले जग्गा दिन्छ भने पनि पर्छ र विकल्पको रूपमा आगामी एक गतिको दिन सर्वदलीय मिटिङले तय गर्नेछ भन्ने मैले आशा लिएको छु जस्तै अब जुन वडाको भवन एक गते बन्दैछ होइन एक गते चाहिँ भवनको कुन ठाउँमा राख्ने भनेर रा निर्णय हुन सक्छ सम्भवत त्यो निर्णय भइरहँदाखेरि नगरपालिकाले कस्तो खालको निर्णय गरिदियो अथवा चाहिँ तपाईँले निर्णयमा नगरपालिकाले कस्तो खालको एउटा प्रतिक्रिया दियो भने तपाईँलाई आगामी दिनमा अगाडि बढ्न सहज हुन्छ मलाई आशा छ नगरपालिकाको कार्यपालिकाले पनि बनाएको निर्णय पनि गराउन गाह्रो छ भने अब वडालाई उहाँले वडालाई एउटा कुरा नगरपालिकाले के निर्देशनको आशा गरिरहेको छु भने कहीँ सम्भव नजिकमा सेन्टर यहाँ पर्ने जमिन जग्गा दिने कोही दाताहरू छन् भने तिनीहरूको प्रक्रिया पास अगाडि बढाइदियोस् र त्यहाँको जनताको बुझाइ के हो र बहुमतको कदर गरोस् भन्ने कुरा उहाँहरूले मलाई जानकारी दिनुभयो भने मलाई पनि काम गर्न सहज हुन्छ भन्ने मैले आशा लिएको छु हुन्छ जस्तो आगामी एक गते जुन एउटा तपाईँहरूको सर्वदलीय बैठक बस्दैछ त्यो बैठकले एउटा निर्णय गरेर पास भएको खण्डमा तपाईँको कार्यकालभित्र वडा नम्बर छका जनताले वडाको आफ्नै भवनबाट सेवा लिन पाउँछन् पाउँछन् भन्ने मैले आशा लिएको छु जस्तो यो हामी अन्तिम अन्तिममा छौँ अध्यक्षज्यू तपाईँ निर्वाचित भए हुनुभन्दा अगाडि जस्तो जनतामाझ त तपाईँ जानुभयो त्यहाँका जनतालाई गएर ल हजुर म यसरी अध्यक्षमा उठिया छु मलाई जिताउनु पर्यो मलाई जिताइसके पछाडि तपाईँको लागि म यो, यो काम गर्छु भनेर तपाईँले प्रतिबद्धता पक्कै जनाउनु भएको थियो होला जनता समक्ष ती प्रतिबद्धतालाई ती प्रतिबद्धताहरूलाई सम्झिएर अहिलेसम्म तपाईँले के के पुरा गर्नुभयो र तपाईँको बाँकी एक वर्षको कार्यकालमा के के पुरा हुँदैछन् जनतालाई बताइदिनुहोस् हजुर धन्यवाद अब जब प्रतिबद्धता मैले धेरै ठुलो लगेको थिएन र मैले जनतालाई ठुलो आशावादी पनि बनाएको थिएन र आजसम्म चल्दा पनि मैले जनताकै आधारले चलिरहेको छु र उहाँहरूकै सरसल्लाहले चलिरहेकै कारणले उहाँहरूलाई मैले भने उहाँहरूको जुन आवश्यकता थियो विकास निर्माणका कुला सिँचाइदेखि कृषि क्षेत्रदेखि लिएर निम्न स्तरका जेनदार गरिब परिवारदेखि लिएर जुन हालसम्मको जति चार वर्षमा जति क्रियाकलाप गरियो मलाई लाग्छ उहाँहरू सन्तोषजनस हुनुहुन्छ हुनसक्छ काम गर्ने सिलसिलामा शील धेरै बाधा र अवरोधकै कारणले गर्दा मैले केही कमी गर्न नसकिरहेको हुँला त्यो कुरा जनताहरूले बुझ्नु भएको छ भन्ने कुरा पनि मलाई लागिरहेको छ र म काम गर्ने सिलसिलामा शील शील मैले पनि म पनि आशावादी छु र म पनि विश्वस्त भएको छु जहाँसम्म लाग्छ मैले सक्दो काम विकास निर्माणका कामहरू सबै हाम आम, हाम्रो कार्यकालभित्रमा मैले सक्दोसम्म गरिरहेको छु भन्ने पनि मलाई लागिरहेको छ र आगामी दिनमा फेरि पनि उहाँले यस्तै गरी विश्वास दिलाउनु भयो भने जस जसरी अहिले काम भइराखेको छ आगामी दिनमा पनि सो स्फूर्त तरिकाले काम हुनेछ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु र मेरा अधुरा कामहरू मलाई अनुभव भइराखेको छ र मेरा अनुभवकै कारणले गर्दाखेरि आगामी दिनमा अब मलाई काम गर्न र उहाँहरूको सल्लाह माग्न धेरै सजिलो भएको हुनाले फेरि पनि यस्तै अवसर दिनुभयो भने पक्कै पनि त्यो वडामा जहाँ जे समस्या परिरहेको छ जुन ठाउँमा जुन बस्तीमा जे विकास निर्माण चाहिएको छ त्यसको कन्सेप्ट मैले आजैदेखि पनि लिँदैछु र आगामी पाँच वर्षको लागि पनि अब यो वडालाई कसरी बनाउनु पर्छ र वडा कसरी राम्रो बनाउनु बनाउनुपर्छ चौधैवटा वडामध्ये पनि छ नम्बर वडा पनि एउटा लिस्टमा परोस् राम्रो लिस्टमा परोस् भन्ने कुरा पनि मैले सोचिरहेको छु हेरौँ कहाँसम्म साथ दिन्छ उहाँहरूले र मैले व बाइचान्स म यसमा आउन नपाए पनि आ... त्यहाँका वडावासीलाई आगा का र आगामी सहयोग गर्ने जुन सहयोग माग्नुभयो भने म सम्पूर्णलाई पनि सहयोग दिन तयार छु भन्ने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु जस्तै हो तपाईँ निर्वाचित हुँदाखेरि तपाईँसँग प्रतिद्वन्द्वी हुनुहुन्थ्यो होला जसले चाहिँ तपाईँसँग प्रतिस्पर्धा गर्नुभयो त अध्यक्षको लागि उहाँसँग आजभोलिको दिनहरूमा विकास निर्माणका कामहरूमा भेटघाट हुँदाखेरि कसरी अगाडि बढ्ने के बढ्ने यस्तो खालको समस्याको विषयमा कुराकानीहरू हुन्छ हुन्छ अब नजिकै छौँ भेटघाट भइरहेको छ उहाँहरू पनि सकारात्मक हुनुहुन्छ हामी हिँड्दा एउटै गाडीमा पनि धेरै पटक हिँडिरहेका छौँ कहिले छलफलमा जाँदा सँगै पनि जाने गर्छौँ र विकास निर्माण गर्दाखेरि सर्वदलीय टाइपको एउटा समिति गठन गर्दा म उहाँहरूलाई पनि खबर गर्छु र उहाँहरूले एउटा मान्छे पठाउनुहुन्छ आफू आउन नभ्याए पनि र मेरो त्यस्तो कुनै पनि प्रतिक्रिया केही पनि छैन सकारात्मक प्रतिक्रिया छ र उहाँहरूसँग सम्पर्कमा म हर हमेसा जोडिरहेकै हुनाले गर्दा मलाई पनि यहाँसम्म काम गर्ने वातावरण र यहाँसम्म वडामा विकास गर्ने सहज वातावरण जहाँसम्म लाग्छ उहाँकै कारणले पनि मलाई राम्रो भएको छ भन्ने पनि मैले सोचिरहेको छु हुन्छ हामी अन्तिममा छौँ र अन्तिममा धेरै कुराहरू त हामीले तपाईँसँग गरिसक्यौँ मैले तपाईँलाई सोधिहालेँ होइन यति कुराहरू हुँदाहुँदै पनि तपाईँले बोल्दै गर्दा पछि सम्झेका कुराहरू केही छन् भने तपाईँका स्थानीय जनताहरूलाई सम्झेर तपाईँलाई जसले मत दिएर जिताउनु भयो त्यहाँका जनताहरूलाई सम्झिएर केही कुरा राख्न चाहनुहुन्छ भन्न चाहनुहुन्छ भने अन्तिममा भन्न सक्नुहुन्छ अब धन्यवाद अब यहाँहरूलाई विश्वास लाग्छ विश्वास गर्नुहुन्छ भने म आगामी दिनमा पनि यहाँहरूले खडा बनाउनु भने म तयार छु र कुनै पनि काम गर्दा कुनै बाधा अवरोध परेको भए या मैले कुनैबाट मेरो कमजोरी छ भने यहाँहरूले मलाई पुनः यही कुरा सुनेर उहाँहरूले मलाई अझै पनि राम्रो कुराहरू सिकाउनु हुनेछ भन्ने कुरा पनि यहाँलाई राख्न चाहन्छु र जहाँसम्म लाग्छ आगामी दिनहरूमा र अझै पनि एक वर्षको पिरियड छ म उहाँहरूको जुन आवश्यकता छ जुन ठाउँमा के आवश्यकता छ म उहाँहरूसँग अझै पनि नजिक भएर टोल बस्तीमा अझै पनि एक वर्षको पिरियडभित्र घुमफिर गरेर उहाँहरूसँग भलाकुसारी गरेर हर वक्त उहाँहरूसँगै समन्वय गरेर आगामी केही दिन नसके तापनि उहाँहरूको माग जे छ त्यसलाई हामीले मैले चाहिँ सम्बोधन गर्ने चाहना पनि गरिरहेको छु र मेरा सहकर्मी वडा प्रतिनिधि पनि हुनुहुन्छ उहाँहरू पनि धेरै राम्रो हुनुहुन्छ र रा उहाँहरूले पनि मेरा कुरा पनि राख्नुहुन्छ र रा उहाँहरूको कुरा पनि मैले राख्नुपर्छ र रा हामीप्रति पनि जुन एउटा निर्वाचित निर्वाचितवटा हाम्रा चारजना सदस्य लगायत म अध्यक्षको पनि समन्वय यति राम्रो छ र रा उहाँहरू र हाम्रो कुरा हामीले एक कुरा एउटा विकास हाल्न लाग्यौँ भने हामी सबै कुरामा त्यो सहमति दिन्छौँ र आगामी दिनमा जहाँसम्म लाग्छ यहाँहरूको आशा र यहाँहरूको प्रतिबद्धमा के गर्न चाहन्छु भने तपाईँहरूलाई समस्या परेका तपाईँहरूले आवश्यक परेका के कुराहरू छन् मैले गर्नुपर्ने कहाँ हो र तपाईँहरूले पठाउनु भने मैले जानुपर्ने कहाँ हो भन्ने कुरा पनि म त्यहाँ गएर पनि म समाधान गरौँला भन्दै र तपाईँहरूको आशा र भरोसासहित आशा र भरोसाका साथ सधैँ म हजुरहरूसँगै हर हमेसा रहनेछु भन्ने कुरा पनि उहाँहरूलाई राख्न चाहन्छु हुन्छ आफ्नो व्यस्त समय महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो गुरुबाकोट नगरपालिका वडा नम्बर छका वडा अध्यक्ष धनीराम जैसीलाई विशेष धन्यवाद दिन चाहन्छौँ हस्त नमस्कार आदरणीय श्रोता यिनै विविध कुराकानीसँगै आजलाई रेडियो कार्यक्रम भेटघाटको लागि निर्धारित गरिएको समय सकिने लाग्यो कार्यक्रमसँग सम्बन्धित तपाईँका पनि सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने स्टुडियोको टेलिफोन नम्बर शून्य तिरासी पाँच चालिस दुई पाँच दुई वा अन्ठानब्बे चार अडचालिस अडतिस चार आठ नौ नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ साथै रेडियो भेरी स्टुडियो छिन्चे सुर्खेतमा पनि सम्पर्क गर्न सक्नुहुनेछ यतिन्जेलसम्म कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई धन्यवाद आगामी श्रृङ्खलामा यसै समयमा पुनः उपस्थित हुने सहित कार्यक्रम उत्पादन समूहका सम्पूर्ण सहकर्मी साथीहरूसँगै कार्यक्रम प्रस्तता दिलीप ढकाल पनि बिदा हुन्छु नमस्कार शुभ साझ शुभ